नेपालको फुटबल क्लब अब इन्टरनेसनल लेभलको फुटबल क्लबहरूमा गनिसकेको छ, जसबाट नेपालको फुटबल क्लब म्यासिन्डर फुटबल क्लब अब इन्टरनेसनल लेभलको फुटबल क्लबमा गनिने भएको छ, एएफसी कपमा गनिने भएको छ। म्यासिन्डर फुटबल क्लबले 2021 म्याटिस मेमोरियल ए डिभिजन लिगमा 7 राउन्ड लिडर हुन सफल भएको थिए। 9 म्याच खेलेको थियो भने 7 म्याच जित्न सफल भएको थिए। त्यसकारणले नेपालको म्यासिन्डर फुटबल क्लब अब एएफसी कपको प्रिलिमिनरी राउन्ड 1 सेलेक्सन भएको छन्। प्रिलिमिनरी राउन्ड 1 सेलेक्सन भएको टिमहरू मालदिप्सबाट भ्यालेन्सिया, नेपालबाट म्यासिन्डर फुटबल क्लब, श्रीलङ्काबाट ब्लू स्टार र भुटानबाट पारो, यो 4 टिमहरू प्रिलिमिनरी राउन्ड 1 सेलेक्सन भएको छन्। र त्यसै गरी यही आउँदो अप्रिल 5 नेपालको म्याच श्रीलङ्कासँग रहेको छ। नेपालको म्यासिन्डर फुटबल क्लबको म्याच श्रीलङ्काको ब्लू स्टारसँग रहेको छ। र त्यसै गरी मालदिप्सबाट भ्यालेन्सिया भर्सेस पारोको म्याच रहेको छ। म्यासिन्डर फुटबल क्लब भर्सेस ब्लू स्टारको म्याच जुनले जित्छ त्यो म्याच त्यो टिम प्रिलिमिनरी राउन्ड 2 सेलेक्सन हुन्छ। र प्रिलिमिनरी राउन्ड 2 नेपालको फुटबल क्लब इन्डियाको फुटबल क्लबसँग म्याच खेल्नेछन्। एटिके मोहन बङ्गसँग म्याच खेल्नेछन्। र त्यसै गरी प्रिलिमिनरी राउन्ड 2 पनि विनर हुन सफल भए नेपालको टिम प्लेअफ राउन्डमा सेलेक्सन हुनेछन्। र त्यसै गरी नेपालको टिम प्लेअफ राउन्डमा पनि विनर हुन सफल भए नेपालको टिम एएफसी कपको ग्रुप डीमा सेलेक्सन हुनेछन्। यहाँ 4 लेखेको छ विनर अफ प्लेअफ राउन्ड साउथ एसिया, जुन कि नेपालको टिमले जित्न सफल भए 4 आउनेछन्। र यो 4 टिममध्ये जुन टिम 1 पोजिसनमा आउँछ त्यो टिम एएफसी कपको सेमी फाइनलको लागि सेलेक्सन हुनेछन्। ग्रुप डीमा अलरेडी परेको टिमहरू इन्डियाबाट गोकुलम केरला र त्यसै गरी बङ्गलादेशबाट वासुधरा किङ्स र त्यसै गरी मालदिप्सबाट माजिया र त्यसै गरी 4 विनर अफ प्लेअफ साउथ एसिया, जुन कि नेपालको टिम आउने चान्स पनि रहेको छ, इन्डियाको टिम पनि आउन सक्छ, जुन पनि आउन सक्छ। माजिया फुटबल क्लबबाट नेपालको क्याप्टेन किरण चेम्जोङ खेल्नेछन्। किरण चेम्जोङ किपरबाट खेलिरहेको छन्, माजिया फुटबलबाट खेल्नेछन्। एएफसी कपमा टोटल 43 टिमहरूको पार्टिसिपेट रहेको छ। एभ्री ग्रुपमा 4 टिमहरूको पार्टिसिपेट रहेको छ र कुनै ग्रुपमा 3 टिमहरूको पनि पार्टिसिपेट रहेको छ। र यो एएफसी कपमा एउटै कन्ट्रीको 2-3 क्लब पनि हुनसक्छ। टप नम्बर रेटिङमा पुगेको टिमहरू एएफसी कपमा पार्टिसिपेट लिन सक्छन्। अब नेपालको फुटबल क्लब म्यासिन्डर फुटबल क्लब एएफसी कपको ग्रुप डीमा पर्नको लागि अप्रिल 5 भएको श्रीलङ्काको ब्लू स्टार क्लबलाई पनि जित्न पर्नेछ। र त्यसै गरी अप्रिल 12 भएको इन्डियाको फुटबल क्लब एटिके मोहन बाङलाई पनि जित्न पर्नेछ। र त्यसै गरी अप्रिल 19 भएको म्याचमा पनि जित हासिल गर्न सके नेपालको फुटबल क्लब एएफसी कपको ग्रुप डीमा पर्नेछन्। नेपालको फुटबल क्लब एएफसी कपमा सेलेक्सन हुनको लागि अझै 3 म्याचहरू जित्न पर्नेछ, अप्रिल 5 र अप्रिल 12 र अप्रिल 19 भएको 3 म्याचहरू जिते नेपालको टिम एएफसी कपको ग्रुप डीमा पर्नेछन्। र त्यो ग्रुप डीमा 4 टिमहरूको पार्टिसिपेट रहेको छ, त्यो ग्रुप डीबाट पनि विनर भएको टिम एएफसी कपको सेमी फाइनल राउन्डमा सेलेक्सन हुनेछन्। फ्रेन्ड, तपाईँहरूलाई के लाग्छ, नेपालको फुटबल टिम एएफसी कपमा सेलेक्सन हुन सक्छन् त? प्लिज कमेन्ट बक्समा लेख्नुहोला। एन्ड फ्रेन्ड, लास्टमा के भन्न चाहन्छु भन्दा चाहिँ नेपालको फुटबल टिमहरूलाई सपोर्ट गर्दै गर्नुहोला, यस्तै माया गर्दै गर्नुहोला। एन्ड फ्रेन्ड, थ्याङ्क यू फ्रेन्ड वाच माई भिडियो, डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल। नेक्स्ट टाइम अझ राम्रो भिडियो ल्याउनु छु। थ्याङ्क यू भाइ।